पश्चिम नवलपरासी में रहेको छोटी भन्सारबाट स्तरोन्नति भई मूल भन्सार में परिणत भएको महेशपुर भन्सार में व्यापारी को चाप बढ्न सकेको छैन। लामो समयदेखि छोटी भन्सार को रूप में काम गर्दै आएको महेशपुर भन्सार स्तरोन्नति भई मूल भन्सार बन्यो, तर भन्सार में व्यापारी को चाप र कारोबार हुन भने छाडेको छ। सुनवल नगरपालिकाबाट पालिका खबरदाता विमल भट्टराईको एक रिपोर्ट। 2075 साउन 1 मा सरकारले छोटी भन्सारलाई मूल भन्सारको रूपमा घोषणा गर्यो, तर भन्सारलाई आवश्यक भौतिक पूर्वाधार र जनशक्तिको व्यवस्था नमिलाएपछि भन्सारले गति लिन सकेन। एक त कारोबार गर्नका लागि भन्सारले एक्जिम कोडको व्यवस्था नमिलाउने, अर्कोतर्फ माल सामानको क्वारेन्टिन, विषादी परीक्षण, गुणस्तर परीक्षण गर्न पनि भइरहने पुग्नुपर्ने भएपछि व्यापारीले यो नाका नै प्रयोग गर्न छोडेका छन्। यस्तै केही व्यापारीले कारोबार गरे पनि महेशपुर भन्सारको न्यूनतम सुविधा र भारतीय बाटो र कस्टमको समस्याले माल सामान झिकाउन 2-3 दिनसम्म लाग्ने गर्दा माल सामानको भाडा पनि बढ्ने र स्थानीयको अनावश्यक तनाव पनि बोक्नुपर्ने समस्या व्यापारीले भोगिरहेका छन्। कारण चाहिँ हेर्नुहोस्, सबभन्दा पहिला त बाटोघाटो छैन होइन, त्यसपछि त्यहाँ पूर्वाधार पनि छैन, कच्चा पदार्थ त लगभग लगभग हाम्रो 50% जति त धान गेहुँ चामलहरू आयात भएकै छ, र खास गरी त्यहाँ पूर्वाधार पनि छैन र क्वारेन्टाइन पनि हाम्रो यहाँ छैन। अब क्वारेन्टाइन अब त्यो धान पनि आयो भने धानका व्यापारीले फेरि गाडी एक दिन होल्ड गरेर फेरि बाहिरमा जानुपर्छ क्वारेन्टाइन गराउनको लागि। त्यसपछि त्यहाँ पार्किङको पनि व्यवस्था छैन, त्यो नै एउटा ठुलो समस्या हो। महेशपुर भन्सारलाई मूल भन्सारको रूपमा कार्यान्वयनमा ल्याउन कर्मचारी दरबन्दी, आवश्यक जग्गा अधिग्रहण, भौतिक संरचनाको निर्माण, गोदामको निर्माण, पशु तथा प्लान्ट क्वारेन्टिन चेकपोस्टको निर्माण र बाटोघाटोको उचित व्यवस्था जस्ता मुख्य कार्य गर्नुपर्ने देखिन्छ। तर यतातर्फ अर्थ मन्त्रालयले ध्यान नदिँदा व्यापारी सुविधा खोज्दै जिल्लाकै मूल नाका छोडी भैरहवा भन्सार धाउने कार्यले महेशपुर भन्सार सुक्न थालेको व्यापारी बताउँछन्। नवलपरासीमा रहेको यो भन्सार नाका यस अगाडि भैरहवा भन्सार नाकाबाट सञ्चालन मा रहेको थियो भने 2075 सालमा नेपाल सरकारका अर्थमन्त्री डाक्टर युवराज कतिवडाबाट यसलाई मूल भन्सारको रूपमा यसलाई घोषणा गरियो। घोषणा गरिए तापनि यसका प्राविधिक समस्याका विषयहरू जिउका त्यौँ रहेका छन्। जस्तो कि भनौँ, अब यो भन्सार कार्यालयको रूपमा मूल भन्सार कार्यालयको रूपमा स्तरोन्नति त भयो, तथापि यसका जुन भन्सारबाट बाह्य भारत लगायत अन्य देशहरूबाट भन्सार गरी भित्रिँदाखेरि चाहिने भन्सार जुन कोड हुन्छ त्यो कोडहरू चाहिँ उपलब्ध नहुँदाखेरि भन्सार चाहिँ पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। व्यापारीका अनुसार महेशपुर नाका मूल नाका भए पनि सीमापारीको नाका ठुटुबारी कस्टम सानो नाका रहेको र ठुटुबारी बजारको बाटो पनि साँघुरो छ। माल सामानको निकासी पैठारी ढिलो हुनु, भन्सारमा एक्जिम कोड नहुनु र आवश्यक पूर्वाधारको विकास नभएका कारणले पनि व्यापारी भन्सारमा आउन झन्झट मान्ने गरेको उद्योग वाणिज्य सङ्घको भनाइ छ। महेशपुर भन्सारको आयातमा पनि समस्या छ, एक्जिम कोडकै समस्या छ, पूर्वाधारको समस्याहरू छ, तपाईँको अनलोडिङका समस्या छन्, पार्किङकै समस्या छ, पूर्वाधारका धेरै समस्याहरू छन्, बाटाकै समस्या छ। भन्सार अहिले पनि हेर्दाखेरि ठुलो भन्सार त भयो, तर कारणको तहको व्यावहारिक प्राविधिक समस्याहरू धेरै छन्, त्यो तहमा जान सकेन। सीमा नाकामा कसैको ध्यान पुगेको छैन। भन्सारमा यति बेला खाद्यान्न, भुस, चिनी र केही कस्मेटिक आइटमको फाटफुट भन्सार हुँदै आएको छ। कुनै दिन भन्सारमा माले सामान नभएर यतिकै बसेर दिन बिताउनु पर्ने बाध्यता भन्सार कर्मचारीको छ। जिल्ला खुल्ला सिमाना भएका कारण तस्करी पनि व्यापक हुँदै आएको छ। तस्करी नियन्त्रणमा न त भन्सारले नै चासो देखाएको छ, न त प्रहरी नै चासो देखाएको छ। तस्करहरू दिनदहाडे तस्करी गर्न पाएपछि किन भन्सारमा रासो तिर्न आउलान् र यसतर्फ सम्बन्धित निकायको ध्यान जान आवश्यक छ।